नेपालमा विक्रम सम्वत 2016 साल असार 16 गते पहिलो पटक संसदको बैठक बसेको थियो। पहिलो संसदको सभामुख कृष्ण प्रसाद भट्टराई थिए। प्रथम जननिर्वाचित विश्वेश्वर प्रसाद कोइरालाले नेपालको भूगोल सुहाउँदो भूमि सुधार, राजा रजौटा उन्मूलन जस्ता महत्वपूर्ण दूरगामी प्रभाव पार्ने नीतिहरू संसदबाट पारित भएसँगै लागू भयो। अति लोकप्रिय भएको बीपीका उक्त कार्यक्रमहरूबाट तर्सिएर राजा महेन्द्रले 2017 सालमै तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई बर्खास्त गरी शासन आफ्नो हातमा लिएका थिए। यससँगै 2017 साल पुसमा देशको पहिलो संसदको अन्त्य भयो। जनताले फेरि 30 वर्षको अथक संघर्ष र बलिदानपछि 2046 सालको जनआन्दोलनबाट एकदलीय पञ्चायती शासनको अन्त गर्दै पुनः बहुदलीय शासन पद्धति स्थापना गरे। 2048 जेठमा दोस्रो पटकको प्रतिनिधि सभाको सभामुख दमननाथ ढुङ्गाना थिए। 2046 सालको जनभावना अनुरूप वाक प्रकाशन, प्रेस स्वतन्त्रता, कानूनी राज्य र राजनीतिक दलमाथि प्रतिबन्ध लाग्न नसक्ने गरी गरिएका प्रजातान्त्रिक व्यवस्था ऐतिहासिक महत्वका छन्। तर यो संसदले पनि 3 वर्षमै अन्त्य भोग्नु पर्यो। 2051 को प्रतिनिधि सभा संसद तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सत्तारूढ नेपाली कांग्रेसको आन्तरिक कलहका कारण सरकारको नीति तथा कार्यक्रम पारित नभएपछि विघटन गरेका थिए। त्यस समयमा संसद विघटन विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो, तर अदालतले कुनै पूर्व शर्त नरहेको र चालू अधिवेशन जारी रहेको अवस्थामा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भन्ने फैसला गरेपछि मुलुक मध्यावधि निर्वाचनमा होमियो। देशमा राज्य सञ्चालनको इतिहासमा संसद कार्यपालिकाको कोप भाजनमा पर्दै आएको छ। कार्यपालिकालाई कतै कुनै असहज हुने बित्तिकै सनक र दम्भकै भरमा संसद विघटन हुने परम्पराकै निरन्तरता थियो। त्यो नेपाल कांग्रेस आफ्नो बहुमत हुँदा हुँदै एक टर्न पनि पूरा गर्न नसकेका 18-20 महिनामा गयो। आखिरमा इन्स्टेबिलिटीको त्यही कारण के त्यो पनि के त्यो तत्कालीन प्रधानमन्त्रीको त्यो यो 2/3 मेजोरिटीको ख्वाबले गर्दाखेरि 2/3 मेजोरिटीको ख्वाबले गर्दाखेरि यो सब चाहिँ यो के सोम शर्माको कथा जस्तै भएर गयो त्यो हैन। त्यसकारण भन्दै गणेश मानजीले निकै राम्रो सोच्नु भएको थियो। मैले आफ्नो 2 टर्म स्टेबिलाइज हुन्छ, स्टेबिलाइज भएपछि जस्तो सरकार आए पनि कसैले हल्लाउन सक्दैन, स्वदेशी विदेशी फौज कसैले पनि नेपालमा चाहिँ प्रजातान्त्रिक प्रक्रिया हल्लाउन सक्दैन। अब के त्यो कुरा चाहिँ अब सब साकार हुन सकेन। अनफर्चुनेटली त्यही जस्तो लाग्छ कि 2052 को आम निर्वाचनमा कुनै दलको पनि बहुमत रहेन, तर निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो दलको हैसियतमा उपस्थिति भयो र नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार बन्यो। तर सरकार बनेको 9 महिनामै आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन विशेष अधिवेशन बोलाइएपछि अधिकारीले प्रतिनिधि सभा विघटन गरे। यस विरुद्ध पनि सर्वोच्च अदालतमा रिट पर्यो, तर यसपटक सर्वोच्चले अर्को विकल्पको सरकार प्राप्त हुने अवस्था हुँदाहुँदै संसद विघटन गरिएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। तेस्रो प्रतिनिधि सभाको संसदको सभामुखको जिम्मेवारी रामचन्द्र पौडेलले सम्हालेका थिए। 2055 मा कांग्रेस एमाले सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए। कोइरालाले तत्समयमा पुनः संसद विघटनको प्रयास गरे पनि यो सफल हुन पाएन र 2056 मा संसदको अर्को निर्वाचन भयो। 2056 मा भएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले बहुमत प्राप्त गरेको थियो, तर कांग्रेसभित्र आफैमा सत्ताको झगडा झाँगिँदै गयो त उता नेकपा माओवादीको सशस्त्र विद्रोहले पनि गम्भीर रूप लिँदै थियो। 2058 मा राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको राजदरबार हत्याकाण्डपछि देशको राजनीतिक तथा समसामयिक अवस्थामा निकै जटिलता थप्यो। त्यसपछि शेरबहादुर देउवाले प्रतिनिधि सभा भंग गरे र तोकिएको समयमा पनि निर्वाचन हुन नसकेपछि राजाले शासन सत्ता आफ्नो हातमा लिए। त्यसबेला तारानाथ राणाभाट सभामुख थिए। जनताले राजनीतिक दलहरूलाई विश्वास गरेर बहुमत प्रदान गरे पनि सरकारमा पुगेकाहरूले यसलाई जिम्मेवार एवं कुशलतापूर्वक संसद सञ्चालन गर्नुभन्दा पनि नागरिकको सार्वभौम संस्थामाथि उल्टै प्रहार गर्दै आएको दृष्टान्त थियो। त्यो संसदीय व्यवस्था टिक्न सकेन र राजा महेन्द्रले त्योहरू राजा पनि दिएनन् र सैनिकको लागू गरे। अब हामी सब साथीहरू
नेताहरू कोही जेलमा, कोही निर्वासित, कोही भागाभाग छ, निर्वासित छन्। सारा देशै एक किसिमले तनाव सृजना भयो। त्यसपछि पञ्चायत व्यवस्था लागू गर्यो। यो पञ्चायत व्यवस्थामा 30 वर्षसम्म जुन पञ्चायत व्यवस्था लागू गर्यो, पञ्चायत व्यवस्थाको अन्त्यको लागि, राजालाई गिराउनको लागि हामी संयुक्त जनआन्दोलन हुनुपर्छ। यही संयुक्त जनआन्दोलनले नेपालको प्रजातन्त्रको प्राप्तको ग्यारेन्टी गर्छ भनेर पुष्पलालले भन्नुभयो। प्रजातन्त्र यो कम्युनिस्ट पार्टीले छर्यो, तर बिबी कोइरालाले त्यसलाई मानेनन्। 2058 पूर्व राजा ज्ञानेन्द्रले कु गरी शासन आफ्नो हातमा लिएका थिए। 2062-63 को जनआन्दोलन पश्चात 2063 वैशाख 11 गते उक्त संसद पुनर्स्थापित भयो। 2063 जारी गरिएको देशको अन्तरिम संविधानको प्रावधान बमोजिम 2064 सालमा देशको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भई ऐतिहासिक प्रतिनिधि सभाबाट देशमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक व्यवस्था ल्याउन सफल भयो। प्रत्यक्ष र समानुपातिक प्रतिनिधित्वबाट 601 सदस्यीय संविधान सभा गठन भयो। तर पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन र 2069 जेठमा संविधान सभा विघटन भयो। केही समय देश संसदविहीन अवस्थामा पनि रह्यो। त्यस पश्चात 2070 माघमा दोस्रो संविधान सभाको गठन भयो। 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आधारित ऐतिहासिक संविधान जारी भयो। यसपछि देशमा कानूनी राज्य, स्थिरता र दिगो विकासको आशा सबैले गरेका थिए। 2074 को प्रतिनिधि सभा निर्वाचन पश्चात नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि देशमा झण्डै 2/3 बहुमतको कम्युनिस्ट सरकार बन्यो। यसपछि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबै तल्लीन देखे पनि अन्ततः 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी भन्दा पनि सरकारमै रहेको पार्टीभित्रको आन्तरिक मत मिल्न नसक्दा प्रतिनिधि सभा विघटन गरे। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी बीचमै प्रतिपक्षी र आफ्नै पार्टीका एउटा ठूलो हिस्सा प्रधानमन्त्री ओलीको कदम विरुद्ध सड़क आन्दोलनमै उत्रिए। फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले उक्त विघटित संसद पुनर्स्थापित गरायो। संविधान अनुसार स्थिर सरकार सञ्चालनका लागि संसद विघटनको अधिकार प्रधानमन्त्रीसँग नहुने व्यवस्था छ। तर यसपटक पनि कार्यपालिकाको रोष संसदमाथि पोखियो। पटक शेरबहादुरले सबैले विघटन गर्दै गए नि इतिहासले गर्दाखेरि अहिले संसारमा के सोच्छ भने कि स्टेबल गभर्मेन्ट सोच्छन्। सरकारले पनि काम गर्न त पाउनु पऱ्यो नि, स्टेबल गभर्मेन्ट हुन सोच्छ। तर स्टेबल गभर्मेन्ट चाहिँ हाम्रो संविधान बनाउने के सोचे भन्दाखेरि 2 वर्ष तिमी प्रधानमन्त्री नछौ, कुनै अफिसर्सको चाहिँ यो गर्न अथोरिटी कन्ट्रोल, किन प्रधान न्यायाधीशले प्रशासकीय कन्ट्रोल गर्छ, सांसदले कन्ट्रोल गर्छ। कन्ट्रोल गर्ने चाहिँ सांसद हो। त्यो सांसदको अधिकार पनि खोसेर के भने तिमी 2 वर्षसम्म केही गर्न पाउँदैनौ कि टु क्रिएट स्टेबल। त्यसपछि के अतीतका घाउहरूबाट त्यहाँबाट छलफल भएको छ। विघटनको अधिकार दिने कि नदिने भन्दाखेरि पार्लियामेन्टमा त्यहाँदेखि नदिने भन्ने भयो। विघटनको अधिकार दिएन। पुनर्स्थापित प्रतिनिधि सभाले बिजनेस दिन सकेन। देशमा राजनीतिक र संवैधानिक संकट थप बढ्दै गयो। ओली सरकार विरुद्ध 5 विपक्षी गठबन्धन निरन्तर संघर्षमा रहेकै बेला प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट 2078 जेठ 8 गते संसद भंग भयो। यस पश्चात राष्ट्रपति र प्रधानमन्त्री थप आलोचित बनेका छन्। देशले यति लामो संसदीय अभ्यास गरे पनि यसले सार्थकता पाउन सकेको छैन। जनमत बारम्बार खेर गएको छ। 2016 को पहिलो संसददेखि हालसम्मको संसदीय अभ्यासबाटै राजा रजौटा उन्मूलन, भूमि सुधार, वाक एवं पूर्ण प्रेस स्वतन्त्रता, बहुलवादमा आधारित राजनीतिक एवं वैचारिक स्वतन्त्रताको अधिकार सुनिश्चितता हुँदै आएको छ। आम जनताको सार्वभौम अधिकार प्रत्याभूत गर्ने थलोको रूपमा प्रतिनिधि सभालाई स्थिरता सहित थप विकसित गर्न संवैधानिक तथा राजनीतिक तहमा गम्भीर समीक्षा हुन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।